नमस्कार, म स्वर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स नेपाल च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्नमा पाउनुहुनेछ। दर्शकवृन्द, कथाहरूको क्रममा आज हामी सुन्न गइरहेका छौँ हाम्रो एक सब्सक्राइबरले लेखी पठाउनु भएको वन झाँक्रीको कथा। आशा छ तपाईँहरूलाई मनपर्नेछ। गोपनीयताको लागि कथामा पात्रको नाम परिवर्तन गरिएको छ। कथामा अघि बढ्नुभन्दा पहिले म हाम्रो पछिल्लो भिडियोमा गर्नुभएका हाम्रा सब्सक्राइबरहरूको केही राम्रो कमेन्ट्सहरूको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। आशा छ पछि पनि यसरी नै तपाईँहरू राम्रा राम्रा कमेन्ट्सहरू गरिदिनुहुनेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। ठुला ठुला पहाड अनि शिरमा पाथिभरा माताको मन्दिर। कुरा यही केही दुई वर्ष पहिलेको हो। मेरो नाम सूर्य र म अहिले 18 वर्षको भएँ। मेरो घरमा बुबा, मम्मी, दिदी र दाई गरी हामी 5 छौँ। बुबा पेसाले खेतीपाती गर्नुहुन्छ, मम्मी घरमा नै, र दिदी अनि दाई पढाइको सिलसिलामा काठमाडौँ बस्नुहुन्छ। यो कुरा त्यस्तै 2 अघिको हो। त्यस बेला म कक्षा 9 पढ्थेँ। घरबाट विद्यालय केही टाढा थियो। मेरो घरबाट विद्यालय पुग्न करिब 1/2 जति लाग्थ्यो, त्यो पनि भिरालो जङ्गलको बाटो। असोजको बेला थियो। हिन्दूहरूको महान चाड दसैँ घर घरमा भित्रिने बेला थियो। हाम्रो विद्यालय पनि दसैँको बिदाको तर्खरमा थियो। घरदेखि विद्यालय जाने मसँग अरू 4 साथी थिए, मनिष, कुमार, राजन र सुनिल। हामी प्रायःजसो सधैँ सँगै स्कुल जान्थ्यौँ। त्यस दिन भने सुनिल सन्चो नभएर विद्यालय गएन। हामी 4 मात्र विद्यालय गयौँ। दिनभरको पढाइपछि साँझमा गफ गर्दै हामी घर फर्किँदै थियौँ। आज मलाई हिँड्न त्यति जाँगर लागिरहेको थिएन, त्यसैले म बिस्तारै सबैको पछि पछि हिँड्दै थिएँ। त्यत्तिकैमा कुमारले भन्यो, के भयो यार तँलाई, किन यस्तो लोसे भएको? रात पर्न लागिसक्यो, छिटो हिँड। त्यसैमा राजनले थप्यो, त्यही त भने हिजो अस्ति त पहाड नै फुटाउन चाहिँ गरेर दगुडेर हिँड्थिस् त, आज के भयो तँलाई? उनीहरूको कुरा सुनेर मैले, केही होइन, तिमीहरू हिँड्दै गर, म अलि बिस्तारै आउँछु भने। मैले त्यति भनेपछि उनीहरू अगाडि गए र म बिस्तारै पछाडि एक्लै हिँड्न थालेँ। क्षितिजमा घामले अन्तिम लाली छर्दै थियो। साँझको धुले भएर अन्धकारले आफ्नो साम्राज्य फैलाउन थालिसकेको थियो। ताप्लेजुङ उसै त चिसो ठाउँ, त्यही माथि असोजको महिना र हावामा फैलिएको साँझको तुवालोले पहाडमाथिको बाटोमा मलाई चिसोले हान्न थालिसकेको थियो। त्यही पनि म आफ्नो लोसे चालमा घरको लागि अघि बढ्दै थिएँ। छिटिजमा सूर्यले आफ्नो अन्तिम लाली छरीसँगै आकाशमा पूर्णिमाको जुन पनि चम्किलो हुँदै जाँदै थियो र तिनैको उज्यालोको बिचमा म बिस्तारै आफ्नो कदम चल्दै थिएँ। म बिस्तारै हिँड्दै त थिएँ, तर यो पनि सोचिरहेको थिएँ कि मलाई मेरो शरीर आज किन यस्तो लोसे भएको महसुस हुँदैछ। सधैँ विद्यालयबाट घर जाने भनेपछि मलाई निकै जाँगर लागेर आउँथ्यो। कहिले घर जाउँ र टिभी हेरौँ जस्तो हुन्थ्यो, तर आज मलाई यस्तो अल्छी किन लागिरहेको छ? म यस्तै सोची अगाडि बढ्दै थिएँ कि एक्कासी मलाई कसैले तानेको महसुस भयो र म आफै आफ्नो बसमा रहिन। मलाई म आफू जमिन छोडेर उडेको जस्तो लाग्यो र मेरो पछाडि कोहीले मलाई हातमा समातेर उडाएको जस्तो लाग्यो। तर मैले न आफ्नो शरीर चलाउन सकिरहेको थिएँ, न त त्यसको केही विरोध गर्न सकिरहेको थिएँ। मलाई यस्तो अनुभूति भइरहेको थियो कि म सबै देख्दा देख्दै पनि सुतिरहेको थिएँ। मेरो त्यस्तो हालत केही सेकेन्डसम्म रह्यो र म त्यसरी उडेर एउटा पोखरीमा पुगेर लडेँ र एकाएक मलाई होस आयो। मलाई यस्तो लाग्यो कि म पोखरीमा भिजेर एकाएक निन्द्राबाट बिउजिएँ। पानीमा भिजेको भएर म स्याँस्याएर फ्याँफ्या गर्दै उठेँ र म कहाँ छु भनेर यताउता हेर्न थालेँ। तर मैले आफ्नो वरपर हेर्नु पनि म त 3 परेँ। मेरो वरिपरि त निकै नै सुन्दर बगैँचा पो थियो र त्यो बगैँचामा विभिन्न विभिन्न तरिकाको रङ्गी बिरङ्गी फुलहरू फुलेका थिए।
साथै त्यहाँ रुखहरूमा विभिन्न फलहरू लटरम्म फलेका थिए। स्याउ, केरा, अनार, अङ्गुर, जे सोच्यो त्यहाँ त्यही फलका बोट थिए र त्यसको बीचमा एक ठूलो पोखरी जसमा तैरिँदै म त्यो मनमोहक दृश्य निहाल्दै थिएँ। जुनेली रातको उज्यालोमा मौसम बेमौसमका फल देखेर म दङ्ग परेको थिएँ। त्यसै बेला कसैले मलाई त्यहाँ केही भनेर अराए जस्तो लाग्यो। मैले फर्केर हेर्दा त मभन्दा केही पर एक अनौठो मान्छे मलाई हेरेर केही अनौठो भाषामा केही भनिरहेको जस्तो लाग्यो। तर अचम्मको कुरा के भइरहेको थियो भने मेरो कानमा आइरहेको त्यो मानिसको आवाज अनौठो भाषा र शैलीको थियो। मानौ कोही जङ्गली मानिस जसलाई सामाजिक भाषाको केही ज्ञान नहोस् कुनै जनावर सरी कराइरहेको थियो। तर त्यो व्यक्तिको केही नबुझ्ने स्वर सुनेपछि मलाई भित्री मनमा मेरै भाषामा कसैले यो गर त्यो गर भनेर अराइरहेको जस्तो लाग्दै थियो। अँध्यारोमा हेर्दा त्यो व्यक्ति कुनै जङ्गली मानिसरी देखिँदै थियो। शिरमा लामो लामो कपाल, अनुहारमा कालो लामो दाढी, शरीर पत्ता र झारले ढाकिएको र पछाडि ढाडमा एक काठको धनुष भिरेको। यसरी डरलाग्दो आवाजमा उसले मलाई कराउँदै गर्दा भयवश म उसले मलाई अराएसरी नै गर्न थाले। उता घरमा भने मेरो खोजी सुरु भएछ। म हराए भनेर सबैतिर हल्ला भएछ र गाउँका सबैजना मानिस मिलेर मलाई खोज्न थालेछन्। तर जति खोजे पनि मलाई कतै नभेटेपछि म हराएको खबरले गाउँमा सबै निकै चिन्तित भएछन्। उता घरमा बुवा मम्मी झन् धेरै चिन्तित हुनुभएछ र बुबाले रातारात गाउँकै एकजना जानेको झाँक्रीलाई मेरो जोखाना हेराउन लगाउनु भएछ। बुबाले झाँक्रीलाई जोखाना हेराउँदा त झाँक्री नै छक्क पर्नुभएछ र उहाँले बुबालाई भन्नुभएछ कि तपाईँको छोरालाई त वन झाँक्रीले पो लगेको रहेछ। वन झाँक्रीले लगेका बालक बिरलै फर्कन्छन्। अब तपाईँको छोराको भाग्य तिनै वन झाँक्रीको हातमा छ। झाँक्रीले यति भनिसक्दा बुबा मम्मी निकै रुनुभएछ र मेरो यादमा विलाप गर्दै शोकाकुल हुनुभएछ। उता म भने त्यो वन झाँक्रीको आदेश अनुसार त्यो पोखरीको पानीमा स्नान गर्दै रमाइरहेको थिएँ। जुनेली रातमा पोखरीको पानी सिसासरी टल्किरहेको थियो र उता बगैँचामा जुनकिरीहरूको झलमल उज्यालोले त्यो माहौललाई अझ रमाइलो बनाइरहेको थियो। रात केही छिप्पिएपछि वन झाँक्रीको अर्को आदेशमा म पोखरीबाट निस्केँ र हिँड्दै म त्यही नजिकै रहेको एक ओडारमा पुगेँ। असोजको जाडोमा पोखरीमा डुबेर मेरो शरीर पुरै भिजेको थियो। त्यही पनि मलाई चिसो केही महसुस भइरहेको थिएन। त्यहाँ सबैतिर मौसम एक समान थियो। त्यति नै खेर मैले त्यो ओडार बाहिर बगैँचामा कोही कराइरहेको जस्तो आवाज सुने। म ओडारको मुखमा पुगेँ र लुकेर बाहिर बगैँचामा के हुँदैछ भनी हेर्न थालेँ। जुनेली प्रकाशको उज्यालोमा मैले देखेँ कि बाहिर बगैँचामा त दुईजना मानिस एक अर्कासँग झगडा पो गर्दै थिए। त्यहाँ एक त त्यही मलाई त्यहाँ लिएर आएको वन झाँक्री थियो, तर अर्को व्यक्ति भने शारीरिक बनावटले कुनै महिला सरी देखिँदै थिए। शिरमा लामो कुर्कुजासम्मको जङ्रङ्ग कालो जगल्टे कपाल, राता राता आँखा, नाकमा ठुलो बुलाकी लगाएको, मुखमा लामा लामा बाघ सरी दारा, घाँटीमा विभिन्न पत्थर र हड्डीहरूका माला र छातीमा केही पात र कुनै टाटे पाङ्रे जनावरको छालाले ढाकेको, तर पनि स्थल यति ठुला र झुन्डिएका कि ती पात र छालाका कपडाले पनि तलसम्म ढाक्न नसकेका, कम्मरभन्दा तल पनि त्यही जनावरको छालाले घुँडासम्म ढाकेको र पाउँमा कुनै धातुका ठुला ठुला कडा जस्ता गहना लगाएका, हात र खुट्टाका औँलामा बाघसरी लामा लामा नङ्ग्रा भएका एक महिला त्यही वन झाँक्रीसँग बाजिरहेको जस्तो देखिँदै थियो। त्यो महिलाको त्यस्तो भयानक रूप देखेर एक पलको लागि त डरले मेरो सातो नै गयो। मेरो मुटु जोड जोडसँग ढुकढुक ढुकढुक गरिरहेको थियो। म त्यही ओडारको मुखमा लुकेर ती दुईको झगडा हेर्दै थिएँ। मलाई ती दुईले के बारेमा झगडा गर्दैछन् भन्ने केही पत्तो थिएन। त्यही पनि म टाढाबाट
केही हदसम्म उनीहरूले बोलेको मनमनै बुझ्दै थिए, जसमा ती महिलाले बनझाँक्रीलाई त्यो मनुवा मलाई देऊ, मलाई भोक लागिरहेको छ भनेर माग्दै थिइन्। तर झाँक्रीले उनलाई त्यहाँबाट जाऊ म दिन्न भनी सम्झाउँदै थिए। ती दुईको कुरा सुनेर मलाई यति त थाहा भइसकेको थियो कि ती महिला नर्भक्षी थिइन् र सायद मलाई नै खान चाहन्थिन्। उनी बेला बेलामा झगडाको बिचमा हावामा नाक उठाइ केही गन्ध पनि लिँदै थिइन्। सायद उनी मेरै गन्ध खोजिरहेकी थिइन्। तर भाग्यवश हावाको दिशा मैतिर भएको कारण उनले मेरो गन्ध पाइनन् र म तबसम्म बचेको थिएँ। उनीहरूको झगडामा म त्यस ठाउँबाट निस्किने बाटो कता होला भनी सोच्न थालेँ र म त्यही ओडारको भित्रतिर जान थालेँ। ओडारको केही भित्र जान साथ बाहिरको ती भयानक आवाजहरू पनि कम भए र ओडारभित्र केही पर एक उज्यालो प्रकाश आउन थाल्यो। म हिँड्दै केही अगाडि गएँ र देखेँ कि त्यहाँ केही ठुला ठुला पत्थरहरू एक क्रममा ठाडो पारेर राखिएका थिए। साथै ती पत्थर नजिकै केही त्रिशूल पनि गाडिएका थिए र तिनै पत्थर सामु पातका टपरी जस्तै केही भाँडामा विभिन्न रङका बत्तीहरू दियोमा बालिएका थिए। लाग्थ्यो कि त्यो ओडारभित्रको ठाउँ कुनै मन्दिर थियो। ती पत्थर सामु केही फलफुल पनि थिए। ओडारका भित्तामा साना साना घन्टीहरू झुन्डाइएका थिए र त्यहाँ नजिकै जनावरका छालाले बनाइएका डमरू र डम्फू जस्ता केही बाजाहरू पनि थिए। म एकछिन त्यही रङ्गी बिरङ्गी बत्तीहरूको अगाडि बसेँ। कक्षा नौमा पढ्ने भए पनि उमेरले त म सानो नै थिएँ। रात धेरै भएको र भोक पनि लागेकोले मैले त्यही नजिकै रहेको एक स्याउ टिपेर खान थालेँ। बाहिर त्यस्तो राक्षस आकृति सरी मानिस र रातको बेलामा आफ्नो घरबाट त्यति टाढा कहाँ हो कहाँ एक सानो बच्चालाई खाउँ पनि के लाग्थ्यो र त्यसैले आधी खाएको स्याउ मैले मेरो प्यान्टको गोजीमा राखेँ। डर र त्रासले मेरो आँखाबाट आँसु मात्र आइरहेको थियो र म तिनै रङ्गी चङ्गी बत्तीहरूलाई हेर्दै थिएँ कि बिस्तारै मेरो आँखा भारी हुँदै गयो र केही छिनमै बन्द भयो। सायद कलिलो ज्यान थकाइ र डरले म भुसुक्कै निदाएछु। मेरो आँखा त खुलेको थिएन, तर मलाई केही मानिस बोलिरहेका र पानी बगेको आवाज आइरहेको थियो। म निन्द्रेमा भए पनि कसैले मलाई बोकेर लिएको जस्तो महसुस भइरहेको थियो। कोही ठिकै छ, यसको भाग्य बलियो रहेछ, आखिर चाहेको मनमा रहेनछ भनी मेरै छेउमा कसैले बोलिरहेको मैले बुझिरहेको थिएँ। त्यत्तिकैमा मैले म पानीमा डुबेको महसुस गरेँ। लाग्थ्यो कसैले मलाई गहिरो दहमा फालिदिएको होस्। म त्यति बेला निन्द्राको अवस्थामा त थिइनँ, तर म पुरा बिउजेको पनि थिइनँ। म न त बोल्न सक्थेँ, न त आफ्नो शरीर नै चलाउन सक्थेँ। म केवल पानी मेरो नाकबाट म भित्र पसेको महसुस गर्न सक्थेँ। मलाई लाग्यो त्यो मेरो जीवनको अन्तिम पल हो र म बिस्तारै डुबेर मर्दैछु। भोलिपल्ट बिहान बुबा आमा गाउँको झाँक्रीलाई फेरि एकचोटि मेरो जोखाना हेरिदिनु भनी जानुभएछ र झाँक्रीले फेरि मेरो जोखाना हेर्नुभएछ र आमा बुबालाई भन्नुभएछ कि बाबु अझै जिउँदैछन्, तर फर्किन्छन् कि फर्किँदैनन् भगवान भरोसा। यो पटक पनि झाँक्रीको त्यस्तो कुरा सुनेर बुवा मम्मी फेरि निराश भई आफ्नो घर फर्किनुभएछ। उता मलाई कसैले बोलाएको जस्तो लाग्यो र एकाएक मेरो आँखा खुल्यो। मेरो आँखा खुल्दा बिहान भइसकेको रहेछ र म ताल खर्कको किनारमा रहेछु। बिहान एकजना मानिसले मलाई त्यसरी लडेको देखेर मेरो उद्धार गरे र मलाई मेरो गाउँसम्म पुर्याइदिए। गाउँ पुगुन्जेलसम्म म कहाँ छु र के गर्दैछु भन्ने मलाई होस् नै थिएन। लाग्थ्यो मेरो जिउ पुरै लाटो भएको थियो, न त म राम्रोसँग आफ्नो शरीर नै थेक्न सक्थेँ
न त मेरो मुखबाट बोली नै फुटिरहेको थियो। त्यही मानिससँग लडबडाउँदै म घर पुगेँ। घरमा बुवा मम्मी रुँदै हुनुहुन्थ्यो भने त्यहाँ गाउँका एक दुईजना अरू मानिसहरू पनि थिए। मलाई सही सलामत घर पुगेको देखेर सबैजना छक्क पर्नुभयो र बुवा मम्मीले रुँदै मलाई सुमसुमाउन थाल्नुभयो र अँगालोमा हालेर रुन थाल्नुभयो। त्यो सिलसिला केही बेर चल्यो र सबैले म राति कहाँ थिएँ र के भएको भनेर प्रश्न गर्नुभयो, तर म केही पनि बोल्न सकिनँ। बुबा मम्मी सबैले मलाई बारम्बार प्रश्न गर्नुभयो, तर म चाहेर पनि केही बोल्न सकिरहेको थिइनँ। न त म बोल्न सक्थेँ, न त आफ्नो जिउ सम्हालेर एकै ठाउँमा बस्न सक्थेँ। मेरो पुरा शरीर नै लाटो भएको थियो। मेरो त्यस्तो हालत देखेपछि बुवा मम्मीले आतिदै झाँक्रीबालाई बोलाएर मलाई झारफुक गर्न लगाउनु भयो। झाँक्रीबाले मलाई फुक्दै, बाबु तिमी हिजो राति कहाँ गएको थियो, के भएको थियो भनी मलाई प्रश्न गर्नुभयो। सायद केही चमत्कार थियो कि झाँक्रीबाको मन्त्रको शक्ति। उहाँले फुक्दा फुक्दै मलाई मेरो सुस्त परेको शरीर फेरि स्वस्थ भएको जस्तो महसुस भयो र मैले हिजो आफूसँग भएको सबै घटना उहाँलाई बताइदिएँ। मलाई कसैले उडाएर लगेको, पोखरीमा नुहाएको, त्यो सबै फलफुल फल्ने बगैँचा, ती दुई राक्षसरी देखिने वन मान्छे र त्यो पूजा गर्ने ओडार, अनि त्यही मन्दिरमा सुतेको र राति कसैले मलाई माथिबाट पानीमा फ्याँकिदिएको सबै घटना भनेपछि मलाई अचानक मैले राति त्यो ओडारमा खाएको स्याउ याद आयो र मैले मेरो पायरको गोजी छामे। निश्चित नै मेरो पायरको गोजीमा त्यही स्याउको सानो टुक्रा थियो। मेरो सबै कुरा सुनेपछि झाँक्रीबाले भन्नुभयो कि तिमीलाई त वन झाँक्रीले लगेका रहेछन्। तर उहाँले त्यसो भन्दा उनको अनुहारमा एक जिज्ञासा पनि देखिँदै थियो। उहाँले फेरि भन्न थाल्नुभयो, वन झाँक्रीले त्यसरी कसैलाई लगेपछि फर्किन सम्भव छैन। कि त उनीहरूले लगेका व्यक्तिलाई ज्ञान दिएर फर्काउँछन्, कि त त्यो व्यक्ति फर्किँदै फर्किँदैन। यदि फर्किहाल्यो भने पनि उसले आफ्नो मानसिक शक्ति गुमाउँछ र पागल हुन्छ। तिमी त धेरै भाग्यमानी रहेछौ जो सही सलामत फर्कियौ। ल, मैले फुक्फा गरिदिएको छु, अब अरू दुई तिन दिन पनि दोहोऱ्याउनु पर्छ। अहिले म गएँ। यति भनी झाँक्रीबा आफ्नो घरतिर लागे। यो कुरा त मैले पनि सुनेको थिएँ कि वन झाँक्रीले कसैलाई लग्यो भने ऊ सधैँ फर्किन सक्दैन। कि त वन झाँक्रिनीले उसलाई मारिखान्छे, कि त ऊ एक निपुण झाँक्री पनि फर्किन्छ। तर म त्यहाँबाट कसरी बचेँ? मलाई किन वन झाँक्रीले छोडिदिए? मलाई यिनै प्रश्नहरूले सताइरहेका थिए। झाँक्रीबासँग अरू दुई तिन दिन झारफुक गराउँदा मैले उहाँसँग पनि मेरो जिज्ञासा राखेँ, तर उहाँले मेरो प्रश्नको केही उत्तर दिन सक्नु भएन। उहाँले मात्र यति भन्नुभयो कि सायद तिम्रो ग्रह बलियो थियो या उनीहरूले तिम्रो ठाउँमा अरू नै कोही पाए। अहिले त म दाई दिदीसँग पढ्नलाई काठमाडौँ आएको छु, तर आज पनि जब म राति सुत्ने बेलामा त्यस दिनको घटना सोध्छु, ती वन झाँक्रिनीको डरलाग्दो रूपले मलाई अहिले पनि सपनामा आई तर्साउने गर्छ। यो थियो कथा वन झाँक्रीले लगेको। हाम्रो एक सब्सक्राइबरले लेखी पठाउनु भएको उहाँसँग घटेको एक सत्य घटना। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक गरी आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईँहरू पनि आफ्नो कथा फोकटेल्सिन नेपाली माध्यमबाट सुनाउन चाहनुहुन्छ भने हामीलाई www.foktelsinnepali@gmail.com लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा दिएको नम्बरमा कथा वाट्सएप गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।